यदि तपाईमा अलिकति पनि लाज छ, अलिकति पनि खिन छ र नैतिकता छ भने राजीनामा दिनुहोस्। तपाईं इतिहासको कुरा कर्तकमा यसरी मिलकाइने हुनेछ। यहाँ प्रवेश गर्ने बित्तिकै जो फैसला आयो, बडो गौरवको अनुभूति गरेको छु तपाईँहरूले। आज फैसला गर्ने संवैधानिक इजलासका प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूको सही फैसला र ऐतिहासिक र साहसिक फैसला हो। म उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु। सेटिङ भइसकेको छ, सेटिङले गर्दा यो बिगड्न हुन्छ भनेर केपीको पछि लाग्नु भएको थियो। भोलिको हाम्रो विरोध प्रदर्शन पनि विजय प्रदर्शनको रूपमा विजय र्यालीको रूपमा। हामी कुर्सीको निम्ति होइन यो लडाई, यो संविधानको हामीले जे जनताको अगाडि भनेका थियौँ त्यही अनुसार पार्टीहरूसँग सहमति र समझदारी बनाएर जानेछौँ। हार्दिक बधाई, शुभकामना, हार्दिक बधाई छ। अहिले माधवजीले आदरणीय अध्यक्ष मनोज माधव कुमार नेपाल ले भनि नै सक्नु भयो, चितवनजीलाई पनि कस्तो भाग्यमानी जिल्ला। अब यो विरोध जुलुस विजय जुलुसमा परिणत भयो र भोलिको हाम्रो विरोध प्रदर्शन पनि विजय प्रदर्शनको रूपमा विजय र्यालीको रूपमा। चितवन जिल्लामै हुनुको नाताले म आज यहाँ प्रवेश गर्ने बित्तिकै जो फैसला आयो, बडो गौरवको अनुभूति गरेको छु तपाईँहरू। मध्यबिन्दुमा भएको यो जिल्लाले, यो हामी दुवैजना अध्यक्ष आउने बित्तिकै जो फैसला सुनियो त्यो ऐतिहासिक छ। र म यो मञ्चबाट देशभरिका पार्टीका साथीहरूलाई आफ्नो ढङ्गले विजय र्याली मनाउन म विशेष अपिल गर्न चाहन्छु। अहिले नै काठमाडौँमा छुट भइसकेको छ, माइती घर मण्डल लैन्चौर लगायत विभिन्न ठाउँमा विजय र्यालीहरू दीपावलीहरू भइ नै सकेको छ। देशव्यापी रूपमा यसलाई मनाउन म यहीबाट अध्यक्षको हैसियतले सिङ्गो पार्टीलाई र यो विजय नेपाली जनताको विजय हो। देशभित्र र देश बाहिर भएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। यो नेपालका तमाम बौद्धिक समुदायको, न्यायिक क्षेत्रमा काम गर्ने मानिसहरूको, पत्रकारहरूको, सबै संविधानविद कानुनविदहरूको पनि विजय हो। म ती सबैलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। त्यसको साथै यो विजय आज फैसला गर्ने संवैधानिक इजलासका प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूको सही फैसला र ऐतिहासिक र साहसिक फैसला हो। म उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु। यो साहसिक निर्णयको लागि उहाँहरूलाई पनि म बधाई भन्न चाहन्छु र सबै राजनीतिक दलहरू जसले यो कदमलाई, सदन विघटन गर्ने कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भने, ती सबै राजनीतिक दलहरू र तिनका सबै नेता कार्यकर्ताहरूप्रति पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। अब हामी राजनीतिक दलहरूसँग समझदारी बनाएर सहमति गरेर नै अगाडि जानेछौँ। जुन कुरा हामीले जनताको अगाडि भन्यौँ, हामी कुर्सीको निम्ति होइन यो लडाई, यो संविधानको हामीले जे जनताको अगाडि भनेका थियौँ त्यही अनुसार पार्टीहरूसँग सहमति र समझदारी बनाएर जानेछौँ। र म यो मञ्चबाट केपी ओलीको गफ, भ्रम, धोखाघडीको भ्रममा भएका सम्पूर्ण पार्टीका साथीहरूलाई भ्रममुक्त हुन सांसदहरू माने, अब त माननीय भइसक्नु भयो सबै साथीहरू। केपीको सेटिङ भइसकेको छ, सेटिङले गर्दा यो बिगड्न हुन्छ भनेर केपीको पछि लाग्नु भएको थियो। अब केपीको भुल भुलैया बढ्ने समय छैन। तपाईँ बिना हिजो संविधान
र लोकतन्त्रको पक्षमा आउनुस् मूल पार्टीमा आउनुस् हामी स्वागत गर्न तयार छौं र म केपी ओलीलाई पनि भन्न चाहन्छु तपाईले चालेको गलत कदमका कारण दुई महिनादेखि नेपाली जनतामा एउटा ठूलो पीडा आक्रोश आवेग पैदा भयो यदि तपाईमा अलिकति पनि लाज छ अलिकति पनि खिन छ र नैतिकता छ भने राजीनामा दिनुस् होइन तपाईले अर्को मूर्खता गर्नु भयो भने तपाई इतिहासको कुरा कर्तकमा यसरी निलगाइनी हुनेछ राजनीतिको सुनाइ दुर्गति तपाईको हुनेछ यो सुझावलाई गम्भीर रूपले लिए हुन्छ भन्दै र फेरि म तपाई चितवनका सबै कमरेडहरु साथीहरु पत्रकारहरु सबैलाई पनि हार्दिक बधाई भन्दै बिदा हुन्छु धन्यवाद आइबाट पिने काममा अक्षरता लिने सबै राजनीतिक दलका नेताहरु राजनीतिक दलहरु नागरिक समाजहरु कति सबै व्यक्तिहरु चाहे पूर्व प्रधान राजीवजी होस् चाहे पूर्व निर्वाचन प्रमुख आयुक्तजी होस् या पूर्व न्यायाधीशजीहरु होस् त सर्वोपरि रूपमा सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशज्यू वहाँको बेन्चमा रहनुभएका चारै जना न्यायाधीशहरू माननीय न्यायाधीशहरू उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ उहाँले कानुनको रक्षा गर्नुभयो संविधानलाई विधिमा ल्याउनुभयो निरङ्कुशतालाई चोटिलो जवाफ दिनुभयो र एउटा ऐतिहासिक फैसला पनि गर्नुभयो विजय जुलुस सुरु भइसकेको छ दीपावली मनाइँदो छ सारा देशका जनताहरू खुसी छन् र केपी ओलीको पक्षमा भएका केही साथीहरू उहाँलाई भन्न चाहन्छु अब आँखा खोल्नुहोस् अब भ्रमणमुक्त हुनुहोस् अब केपी ओली कमिसनर लायक त छैन लोकतन्त्रवादी हुन लायक पनि छैनन् उनलाई छोडेर मूल धारको पार्टीमा नेपाल कम्युनिस्ट पार्टीमा तपाईँहरू आउनुहोस् तपाईँ हामी स्वागत गर्न चाहन्छौँ समय हुँदै आइहाल्नुहोस् ढिलो भयो भने फेरि टिकट पाइने छैन तपाईँहरूसँग हामी एउटा विजयको उत्सव मनाइरहेका छौँ चितवनवासीहरू यो चितवन जिल्ला पनि कस्तो भागमानी जिल्ला सबै ठाउँमा विरोधका कार्यक्रम गऱ्यौँ तर मध्य नेपालको यो चितवनमा आउँदाखेरि विजयको चितवनवासीहरू तपाईँहरूप्रति क्रान्तिकारी धन्यवाद दिँदै सर्वोच्चको आजको फैसलाले समस्त नेपाली जनताको जित भएको छ अब संविधान वादको जित भएको छ र जुन नेपाली जनतामा अदालतप्रतिको विश्वास थियो त्यो विश्वासले अर्को गुणात्मकता हासिल गरेको छ र समग्रमा भन्नुपर्दाखेरि यसले एउटा नयाँ आयाम खडा गरेको छ यो आयाम खडा हुनुको साथसाथै लोकतन्त्रको विकास विस्तार सुदृढीकरणमा पनि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ र त्यसका साथसाथै अहिले मैले प्रारम्भिक मात्रै अध्ययन गरेको छु फैसलाको त्यो प्रारम्भिक अध्ययन गर्दा नि मलाई के लागेको छ भने राज्यका महत्त्वपूर्ण तिनवटा अङ्गहरूको चाहिँ शक्ति पृथकीकरण तिनीहरूको भूमिकाको बारेमा पनि चाहिँ यसले सुस्पष्ट मार्ग निर्देश गरेको छ त्यसकारण म सबभन्दा पहिला आज जुन खालको चाहिँ फैसला आएको छ यो फैसला आउनका पछाडि अब भनौँ न खास गरी सिङ्गो नेपाली जनता र त्यसमा पनि अझ अब भन्नुपर्दाखेरि नागरिक समाज अनि त्यसपछि गएर चाहिँ सबै राजनीतिक पार्टीहरू कवि कलाकार साहित्यकार र अब त्यसै गरी
यी सर्वोच्च अदालतका समस्त न्यायाधीशहरू पूर्व प्रधान न्यायाधीशहरू न्यायाधीशहरू अब खास गरी यी सबैका वाणीहरूलाई मुखरित गर्ने चाहिँ मिडिया सञ्चारकर्मी सबै सबै नेपाली जनताको एकीकृत प्रयत्नद्वारा चाहिँ यो महान सफलता हासिल भएको छ र यो बीचमा पुष पाँच गतेदेखि आजका दिनसम्म जुन महान बहसको बीचबाट चाहिँ एउटा नयाँ संश्लेषण भएको छ यसले चाहिँ साँच्चैकै हाम्रो चाहिँ संविधानको रक्षा मात्रै होइन त्यसको विकास गर्न त्यसलाई समृद्ध बनाउनका लागि र त्यसको कार्यान्वयनमा चाहिँ निकै राम्रो चाहिँ आधार खडा गरेको छ भन्ने मलाई लाग्छ। अब सङ्घीय संसदको नेतृत्वको हैसियतले प्रतिनिधि सभाको सभामुखको हैसियतले म के भन्न चाहन्छु भने मैले चाहिँ यो शपथ लिएकै दिनदेखि के भनेको थिएँ भने सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने भनेर चाहिँ मैले जुन सङ्कल्प गरेको थिएँ त्यो सङ्कल्पलाई पुरा गर्नका लागि पनि एउटा भव्य आधारशिला खडा भएको छ भन्ने मलाई लागेको छ र अब म फैसलाको पनि अध्ययन गर्दैछु र अब फेरि यो जुन नेपाली जनताले सफलता हासिल गरेका छन् यो सफलतालाई चाहिँ फेरि नेपाली जनताकै अधिकतम हितमा स्थापित गर्नका लागि मेरो तर्फबाट अधिकतम पहल कदमी हुनेछ र फेरि एकपल्ट म समस्त नेपाली जनता र यो अभियानमा लाग्ने सबैलाई चाहिँ अन्तर्तम हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु। मेरो अन्तिममा आजको फैसलाको जुन संक्षेप आएको छ त्यो संक्षेपमा अर्को एउटा कुरा पनि भनिएको छ, 13 दिनको जुन कुरा छ त्यसलाई सरसर्ती अरू त हाम्रो नियमावलीले अरूले व्यवस्था गरे बमोजिम होला, त्यसको लागि चाहिँ अब कसरी अगाडि बढ्छ अब सिङ्गो संसद? यो हाम्रो मौलिकता सहितको चाहिँ संविधान जारी भइसकेपछि यो परिघटना पहिलो परिघटना हो र मेरै लागि पनि चाहिँ यो नयाँ घटना हो। अब यस अर्थमा चाहिँ म फेरि जसरी मैले अहिले जे गरेँ अब देश र जनताको अधिकतम हितलाई सोचेर मेरो चेतनाले निर्देशित गरे अनुसार विवेकले देखेको कुरामा मैले चाहिँ भनौँ न यो विधिको शासन स्थापित गर्न संविधान बारलाई स्थापित गर्न जे गरेँ अब पनि ठिक त्यस्तै गरी यो देशका चाहिँ सबै लब्ध प्रतिष्ठित होइन विधिवेत्ताहरू र सबै यो न्याय क्षेत्रका चाहिँ सबै चाहिँ व्यक्ति व्यक्तित्वहरूसित र म विहङ्गम विचार विमर्श परामर्श गरेर अब नयाँ ढङ्गले सञ्चालन गर्नका लागि मैले मेरो बुद्धि विवेक सबै प्रयोग गर्नेछु। अन्तिममा एउटा व्यक्ति केन्द्रित प्रश्न, यो बिचमा अनर्गल गाली पनि भए, तुच्छ टिप्पणी पनि भए, त्यस पछाडि आफैले नेतृत्व गरेको संस्था विघटन भएको अवस्था छ, कतिको तनाव खेप्नु पर्दो रहेछ, कस्तो हुँदो रहेछ? मलाई धेरै तनाव त भएन तर म पुष पाँच गते चाहिँ धेरै मर्माहत भएँ र मैले त्यो चाहिँ पहिलो वक्तव्यमा त्यो भने थिएँ। अरू कुराको त मलाई त्यस्तो भएन, मेरो एउटै कुरामा के विश्वास थियो मलाई चाहिँ पहिलेदेखि भनेदेखि नेपालको न्यायालयले खास गरी सर्वोच्च अदालतले इतिहासका खास खास घडीमा चाहिँ नेपाली जनताको भावनालाई राम्रोसित आत्मसात गरेर अब निकै साहसिक निर्णय गरेको थियो र अहिले त्यो परम्परालाई कायम राख्नुहुन्छ भन्ने मलाई विश्वास थियो, त्यसकारण अरू सबै कुरा मेरो लागि गाउनु भएका छन्। समय दिनुभयो, धन्यवाद। मेरो पनि धन्यवाद।